सो हे हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल क्युबिङ नेपाल। आजको यो भिडियोमा म हजुरलाई एउटा 3x3 रुबिक्स क्युब कसरी सल्भ गर्ने, त्यसको स्टेप्सहरू प्रोसेसहरू सबै इच एन्ड एभ्रिथिङ स्टेप बाई स्टेप बिगिनर मेथडबाट गर्नेछु। सो हजुरहरूलाई क्युबहरू सल्भ गर्न आउँदैन, क्युबहरू बनाउन आउँदैन भने यो भिडियो फुल्ली हेर्नु होला। फुल्ली हेर्नुभयो भने हजुरहरूले एउटा 3x3 रुबिक्स क्युब एकदमै सजिलो गरी बनाउन सक्ने हुनेछ। अनि यसमा धेरै स्टेप्सहरू नि छैन, हजुरहरूको 5-6 स्टेप्सहरू हुन्छ। त्यसमा यु क्यान पुरै हुन्छ नि सबै क्युबै सल्भ गर्न सक्ने हुनेछ। सो यसको लागि मेन कुरा हजुरहरूले थाहा पाउनुपर्ने भनेको रुबिक्स क्युबहरूको पिसेसहरू हो। सो अब डिले नगरिकन भिडियो स्टार्ट गरौँ क्युबहरूको बारेमा कुरा गर्न। सो फर्स्टमा हामी कुरा गरौँ क्युबको पिसेसहरूको। यो भनेको यसमा भने 3टा पिस हुन्छ। एउटा भनेको एज पिस हुन्छ, जुन भने प्लस साइनको यो 4वटा भयो, यिनीहरू भने एज पिस हो। त्यस पछाडि सेन्टर पिस हुन्छ, भने नाम जस्तै सेन्टरमा हुन्छ सबै साइडको। अनि त्यस पछाडि कर्नर पिस हुन्छ, जुन चाहिँ यिनीहरू हुन्, यो 4वटा कर्नर पिसेसहरू हुन्छ हो, तिनीहरू पिसेसहरू हुन्छ। सो अब डिले नगरिकन क्युब कसरी सल्भ गर्ने त्यो सुरु गरौँ। सो फर्स्ट स्टेप हजुरहरूको क्युब सल्भ गर्ने भनेको यस्तो स्टार फ्लावर जस्तो बनाउनु पर्ने हुन्छ, यल्लो साइडमा व्हाइट पिसेसहरू राखेर। एन्ड देन त्यो कसरी गर्नुहुनेछ भन्दा अब हजुरहरूको हेर्नु व्हाइटमा यो हेर्नु है त, मेरो एउटा यहाँ आइसक्यो। सो एउटा पिस यहाँ होला, यो आफ्नो ठाउँमा छ तर उल्टो छ। यसलाई आफ्नो ठाउँमा ल्याउनको लागि के गर्ने भन्दा हजुरहरू पिसलाई यसरी मुनि लगेर साइड लगेर माथि ल्याउनु भने यो आफ्नो ठाउँमा आउँछ। त्यस्तरी नै यो नि सेम पोजिसनमै पऱ्यो। सुरुमा यो गरिदिउँ, यस्तो गरेर यो गऱ्यो भने यो नि माथि आउँछ। अब यो पिसलाई नि यता ल्याउनु पऱ्यो। सो एकचोटि दुईचोटि गरेर यो गऱ्यो भने हजुरहरूको यो फर्स्ट स्टेप कम्प्लिट भइ नै गयो होइन। अब डिफ्रेन्ट केसेसहरू हुनसक्छ। यो पिसेस हजुरको यसरी मुनि छ भने के गर्ने, जुन पिस मुनि छ त्यसलाई यस्तो गरेर माथि ल्याउने भइहाल्यो। अब त्यो अघि मैले साइडमा ठ्याक्क फ्लिप छ भने के गर्ने, यस्तो फ्लिप छ भने के गर्ने मैले भनिहालेँ। साइडमा लग्ने, यस्तो गर्ने, यो भइहाल्यो होइन। सो यो भनेको हजुरहरूले व्हाइट कलरको यस्तो सेन्टर बनाउनु भयो। बनाएपछि सेकेन्ड स्टेप भनेको हजुरहरूले यो व्हाइट पिसेसहरू व्हाइट सेन्टरमा ल्याउनु पऱ्यो, कलरहरू सब यो साइडको म्याच गराएर है। सो त्यो नि गर्न एकदमै सजिलो छ। त्यसको लागि हजुरहरूले होइन, सो यो हेर्नु है त, यो रेड ब्लू मिलिरहेछ। सो यसलाई जस्ट 2 ट्विस्ट गऱ्यौँ भने यो मुनि गइहाल्छ। 1 ट्विस्ट 2 ट्विस्ट है, त्यस्तरी जान्छ। यो नि सेम छ। अब यिनीहरू दुइटाको लागि चाहिँ कलर हेर्नु। सो ओरेन्ज यहाँ छ, यसलाई यहाँ राखिदिउँ, दुईचोटि ट्विस्ट गऱ्यौँ, मुनि आयो। अनि त्यस पछाडि नि ग्रिनलाई यता ल्याएर ग्रिनको भयो। सो हाम्रो व्हाइट क्रस भयो। अब व्हाइट क्रस भइसकेपछि, कलरहरू मिलिसकेपछि हजुरहरूको स्टेप के हुन्छ भने यो कर्नर पिसेसहरू हुन्छ नि हो, यो कर्नर पिसेस यस्तो मिलाएर आफ्नो ठाउँमा राखेर एउटा लेयर बनाउने है। सो त्यो नि गर्न एकदमै सजिलो छ है। यसको लागि हजुरलाई एउटा मुभ थाहा हुनु पऱ्यो। त्यहाँदेखि अब हजुरले राइट ह्यान्डबाट युज भने माथि लेफ्ट मुनि राइट, माथि लेफ्ट मुनि राइट, यही हो। लेफ्ट ह्यान्डले गरिराख्नु भएको छ भने माथि राइट मुनि लेफ्ट। सो यति मात्रै हो। यो चाहिँ हजुरहरू रिमेम्बर गर्नु है, यो मुभ होइन, किनकि यो भनेको हामीलाई एकदमै चाहिन्छ यो क्युब सल्भ गर्ने प्रोसेसभरि है। सो सुरुमा अब हजुरहरू कलरहरू हेर्नु। सो यसमा के छ, ओरेन्ज ब्लू र व्हाइट छ। सो ओरेन्ज ब्लू व्हाइट के छ, हाम्रो यहीँ छ। त्यसको लागि त्यही मुभ मैले भनेको मुभ गर्नु गरेर यो आउँछ। अब हामी खोजौँ रेड ब्लू र व्हाइट खोजौँ। सो रेड ब्लू व्हाइट कहाँ छ, यहाँ छ। सो यसलाई त्यसको माथि ल्याउने अनि त्यही अघिको जस्तो एल्गोरिदम गर्ने। सो यो नि आफ्नो ठाउँमा आयो। सो त्यस्तरी नै अब यो ओरेन्जको यो भने आफ्नै ठाउँमा छ, ओरेन्ज ग्रिन र व्हाइट, ओरेन्ज ग्रिन व्हाइट। सो यसलाई नि त्यही गरौँ। सो अब लास्टको यो उब्रियो, यो नि त्यही गरौँ। सो मिल्यो। अब कुनै कुनै केसमा हजुरहरूको यो पिस यहाँ हुनुपर्ने तर यहाँ छ भने के गर्नु, त्यही अघि भनेको एल्गोरिदम 1 2 3 4 चोटि गर्नु, निस्किन्छ। अनि आफ्नो ठाउँमा ल्याएर त्यही एल्गोरिदम गर्नु, जुनै ह्यान्डले नि गर्न मिल्छ। त्यो हातले यस्तो त्यही 4 एल्गोरिदम 4 स्टेप्स एल्गोरिदम गर्नुभयो भने हजुरहरूको यो लेयर भयो। सो हजुरहरूको फर्स्ट लेयर भएपछि हजुरहरूले आफ्नो यो सेकेन्ड लेयर बनाउनुपर्छ, जुन भनेको यो एज पिसेसहरू आफ्नो करेक्ट ठाउँमा राख्नुपर्छ होइन।
सो यो एज पिसेसहरू आफ्नो करेक्ट ठाउँमा राख्नको लागि नै एकदमै सजिलो वे छ होइन गर्नको लागि म हजुरलाई भन्नेछु। सो यो हेर्नु है त यो पिसहरूमै त हामी यहीँ अहिले म्याच भइरहेछ। सो हेर्नु है त यो ओरेन्ज छ, ओरेन्जसँग म्याच भयो। ग्रिन भनेपछि ग्रिन कुरा कता जानु पऱ्यो, यता जानु पऱ्यो। सो यो हजुरको पिसलाई यता लेफ्ट साइडको यहाँ जानु पऱ्यो भने यो पिसलाई राइट साइड पठाएर लेफ्ट साइडबाट अघि मैले भनेको एल्गोरिदम गर्नु 1 2 3 4 अनि त्यसपछि क्युबलाई ट्विस्ट गरेर 1 2 3 4 यही जे होस् ग्रिन साइड र ओरेन्ज साइडबाटै एल्गोरिदम गर्नु, अरू साइडबाट नगर्नु होइन। सो अब यो पिसहरूमै त यो भनेको के कलर छ यसमा रेड र ब्लू छ। सो रेड ब्लू कहाँ छ, यहाँ छ। हाम्रो रेडलाई कता जानु पऱ्यो, यसपालि राइट साइडमा जानु पऱ्यो। राइट साइडमा जानु पऱ्यो भने यसलाई लेफ्टमा लग्ने अनि त्यस पछाडि त्यही एल्गोरिदम गर्ने 1 2 3 4 1 2 3 4 त्यो गऱ्यो भने हजुरको यो नि ठ्याक्क मिल्यो है। अब त्यस्तरी नै हेर्नु है त हजुरहरूको कुनै कुनै केसमा यस्तो नि हुनसक्छ लाइक हजुरहरूको पिसेसहरू होइन लाइक यो कलर हजुरहरूको यसरी यहाँ लाग्न सक्छ होइन, यो उल्टो भयो भने के गर्नु भन्दा त्यही त्यो एल्गोरिदम जुन मैले भने नि 4 स्टेप्स हो त्यही गर्नु होइन। यो पिस निस्किन्छ 1 2 3 4 1 2 3 4 गर्नु भयो भने यो पिस निस्किन्छ। अब निस्केपछि यसलाई करेक्टली हाल्न मिल्यो जुन चाहिँ ग्रिन ग्रिन म्याच गर्ने अनि त्यस पछाडि रेड यहाँ जान्छ। सो लेफ्ट साइडमा जान्छ। सो राइटमा पठाइदिने 1 2 3 4 1 2 3 4 सो यो नि मिल्यो। अब लास्ट बाँकी छ हाम्रो जुन चाहिँ ओरेन्ज र ब्लू हो। सो ध्यान दिनु हजुरहरूले यो पिसेसहरू ठ्याक्क त्यही कलरमाथि राख्नु नै पर्छ होइन। कलरमाथि राखेर यसलाई यहाँ जानु पऱ्यो भनेपछि यो राइट साइडमा जानु पऱ्यो भनेपछि लेफ्ट साइडमै लगेर गर्नुपर्छ। हजुरहरूले त्यसरी गर्नु भएन भने हजुरहरूको यहाँ नजान सक्छ पिस। सो यो हाम्रो ओरेन्ज र ब्लू यहाँ भयो। सो ओरेन्जलाई यता राखिदिउँ हामीले, राइट साइडमा जानुपर्ने पिसलाई लेफ्ट साइडमा राखिदिउँ। सो त्यही स्टेप गरौँ 1 2 3 4 1 2 3 4 सो हजुरहरूको सेकेन्ड लेयर नि यसरी नै बन्नेछ सजिलो गरी। सो सेकेन्ड लेयर बनाएपछि हाम्रो के स्टेप हुन्छ भन्दा माथिको क्रस बनाउनु पर्छ है त। सो हजुरहरूले यसरी माथिको क्रस बनाउनु पर्छ होइन, यल्लो क्रस यसरी बनाउनु पर्छ जुन पनि एकदमै सिम्पल छ। हजुरहरूले मैले त्यो अघि भनेकै एल्गोरिदमबाट गर्न सक्नुहुनेछ। सो यसमा हजुरहरूको 4वटा केस हुनसक्छ है। कि त हजुरहरूकोमा कुनै नि यल्लो पिस टपमा छैन, कि त यस्तो एल सेपको छ, कि त यस्तो लाइन छ, कि त हजुरहरूको सल्भ भइसकेको छैन। सो सुरुबाट गरौँ है हामी। सो हामी अब त्यही त्यो 4वटा केस हुन्छ, 4वटा केसमा यो लेयरहरू मिलाउन थालौँ। सो फर्स्ट स्टेप भने हजुरहरूको कुनै नि यो कलरहरू माथि छैन भने के गर्नु भने यो हजुरहरूको माथिको पिस छ नि यसलाई यसरी ट्विस्ट गर्नु जुन चाहिँ हजुरहरूले औँलाले टक्क यसरी मुनि झार्न सक्नुहुनेछ। झारिसकेपछि यही साइडबाट अघि मैले भनेको 4 स्टेप एल्गोरिदम 1 2 3 4 गर्नु, यसलाई पिसलाई माथि ल्याउनु। सो माथि ल्याएपछि हजुरको यस्तो एल टाइपको हुनेछ। कोही यो एल टाइप भइसक्यो होला। सो एल टाइप भइसक्यो भने यो एललाई यस्तो गरेर आफ्नो लेफ्ट साइडको टपमा हुन्छ नि टप एलमा लेफ्ट साइडको टप एल बनाउनु अनि बनाएपछि फेरि त्यो एल्गोरिदम गर्नु, यसलाई मुनि लग्ने 1 2 3 4 अनि माथि ल्याउने। सो माथि ल्याएपछि हजुरहरूको यस्तो लाइन हुन्छ। अब कोही यो लाइन भइसक्यो होला होइन। सो यो लाइनलाई यस्तो सिधा नबनाइकन यस्तो साइडवेजवाला लाइन राखेर हजुरहरू त्यही एल्गोरिदम गर्नु 1 2 3 4 अब यो क्रस बन्यो, हाम्रो यल्लो क्रस नि बन्यो। सो अब यल्लो क्रस बनाइसकेपछि हाम्रो के काम हुन्छ, हाम्रो नेक्स्ट स्टेप के हुन्छ भने त्यो पिसेसहरूलाई आफ्नो ठाउँमा राख्ने, करेक्ट ठाउँहरूमा राख्ने यो कलरहरूलाई। सो अहिले हेर्नुहुन्छ भने हजुरहरूको पिसेसहरू राइट ठाउँमा छैन। सो एकचोटि करेक्ट गर्न खोज्नु। सो ग्रिन मिल्यो, अरू कुनै मिलेको छैन। ओरेन्ज र ब्लू मिल्यो। सो हजुरहरूको यसमा नि 2टा केस हुन्छ। एउटा भनेको हजुरहरूको यसरी यो साइडको 2टा पिस मिल्छ अनि अर्को भनेको चाहिँ हजुरहरूको अपोजिट साइडहरू मिल्न सक्छ। लाइक म अहिले अब हजुरलाई देखाइदिन्छु है। सो यसरी हजुरहरूको यो ब्लू साइड र ग्रिन साइड कि त यो ओरेन्ज साइड र रेड साइड हो यसरी 2टा अपोजिट मिल्न सक्छ कि त अघि देखाएको जस्तो हुन्छ। सो सुरुमा यो छ भने हजुरहरूको के गर्नु भने एउटा साइडलाई अगाडि फेस गराएर त्यही यो एल्गोरिदम गर्नु। सो अप साइड डाउन साइड अप
अनि आफ्नो ठाउँमा ल्याएर मुनि। सो यो एल्गोरिदम गरिसकेपछि हजुरहरूले मैले अघिको स्टेपमा आउँछ जुन चाहिँ दुईवटा साइडवटा कलर मिलेछ होइन। सो यो दुईवटा साइडवटा कलर मिलेपछि एउटा कलरलाई आफ्नो ब्याक साइड अनि अर्को कलरलाई आफ्नो राइट साइड, राइट र ब्याकमा राखेर त्यही एल्गोरिदम गर्नु। सो अप र लेफ्ट, डाउन, लेफ्ट, अप, ब्याक टु इट्स प्लेस है, दुईचोटि राइट गरेर अनि मुनि। त्यो गरेर हजुरहरू लास्ट मुभ ट्विस्ट गर्नु होइन, हजुरहरूको यो सबै आफ्नो ठाउँमा आउनेछ। सो त्यो गरेर हजुरहरूले आफ्नो येल्लो क्रस नि बनाउनु भयो। अब येल्लो क्रस बनाइसकेपछि हजुरहरूको लास्ट स्टेप भनेको सबै आफ्नो यस्तो पिसेसहरू हुन्छ नि, यो भनेको करेक्ट ठाउँमा ल्याउने हो। कलरहरू म्याच नगरे पनि करेक्ट ठाउँमा ल्याउने हो। लाइक येल्लो, ब्लू, ओरेन्ज छ। सो येल्लो, ब्लू, ओरेन्ज छ होइन। सो यो करेक्ट ठाउँमा छ, हो यसरी सबै पिसलाई राख्ने हो। अनि त्यस पछाडि त्यो गर्नुको लागि पनि एउटा सिम्पल एल्गोरिदम छ। कि त कोही यो अलरेडी सल्भ भइसकेको हुन्छ होइन, सबै करेक्ट ठाउँमा हुनसक्छ, कि त क्युबै सल्भ भइसक्छ, कि एउटा मात्रै पिस आफ्नो करेक्ट ठाउँमा हुन्छ अरू सब हुँदैन, कि त कुनै नि करेक्ट ठाउँमा हुँदैन लाइक मेरो होइन। सो यसलाई करेक्ट ठाउँमा ल्याउनको लागि एउटा सिम्पल एल्गोरिदम छ जुन म हजुरलाई देखाउनेछु। सो यसको लागि हजुर के गर्नु भन्दा राइट अप, त्यस पछाडि यो राइटको पिसलाई पछाडि पठाइदिने, लेफ्ट अप, अनि यो राइटलाई अघिकै ठाउँमा ल्याएर मुनि ल्याउने, त्यस पछाडि लेफ्टलाई नि ल्याएर मुनि ल्याउने। सो यति गरेर हजुरहरूले आफ्नो जुन भए पनि एउटा पिस मिलाउन सक्ने हुनेछ। मेरो केसमा के मिल्यो भन्दा ओरेन्ज, रेड, के अरे ब्लू, रेड र येल्लोवाला पिस यहाँ मिलेको छ। सो हजुरहरूको कुनै नि एउटा यस्तो पिस मिलेको छ भने लेफ्टको बटम साइडमा राखेर है, यो लेफ्टको मुनि साइडमा छ नि, हो यो मुनि साइडमा राखेर राइट साइडबाट त्यही एल्गोरिदम गर्नु। अप, ब्याक, अप, फ्रन्ट, डाउन, ब्याक, डाउन भयो। यति गरेपछि हजुरहरूको पिसेसहरू कि त अझै एकचोटि नि गर्न सक्नु पर्ने हुन्छ, कि त हजुरहरूको पिसेस यसरी आफ्नै ठाउँमा आइसकेको हुन्छ होइन। सो यति आएपछि हजुरहरूको यो भनेको यस पछाडि भनेको क्युब सल्भ गर्ने मात्रै स्टेट हो। आफ्टर दिस होइन, हजुरहरूको क्युब सल्भ हुन्छ। सो के गर्ने भन्दाखेरि सो अब यो लास्ट स्टेपको लागि मैले हजुरलाई सुरुमा भनेको 4 स्टेप एल्गोरिदम छ नि, हो त्यही गर्नु होइन। सो हजुरहरूको यो येल्लो साइडमा यिनीहरू पिसेसहरू यस्तो मिक्स म्याक्स छ। सो यो साइडलाई यस्तो मुनि राख्नु, मुनि राखेर व्हाइट साइडलाई टपमा फेस गराएर मैले भनेको एल्गोरिदम गर्नु जबसम्म हजुरहरूको येल्लो यता जाँदैन होइन। सो 1 2 3 4, 1 2 3 4। अनि यो गर्दाखेरि हजुरहरू याद गर्नु कि हजुरहरू टोटल 4 मुभ्सवाला आफ्नो एल्गोरिदम सकाउनु हुन्छ होइन। लाइक अब 1 2 3 4 है, 4 स्टेप्स हुन्छ, 4 स्टेप्स गर्नु। हजुरहरूले यो 4 स्टेप गर्नु भएन, लास्ट स्टेप मिस गर्नुभयो भने हजुरहरूको क्युब सल्भ हुँदैन। सो 1 2 3 4 हजुरहरूले सबै 4 स्टेप्स गर्ने चाहिँ एकदमै ध्यान दिनु है। यस्तो नगरी हजुरले मिस्टेक गर्नु भने हजुरहरूको पजल बिग्रिन्छ अनि सुरुदेखि गर्नुपर्ने हुन्छ। सो यो 4 स्टेप चाहिँ गर्नु है। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सो हजुरहरूको यो ठाउँमा यसरी आएपछि होइन, मैले लेफ्ट साइडले गरेको छु, हजुरहरूले राइट साइडबाट नि गर्न सक्ने हुनेछ। सो लेफ्ट साइडमा मैले गरेँ। सो अब हजुरहरू क्युबहरू कतै नि केही नहल्लाइकन होइन, यो लेफ्ट साइडबाट गरेछ। सो यो नमिलेको पिस हजुरहरूको यसरी लेफ्ट साइडमा राख्नु होइन, जुन साइडबाट हजुर एल्गोरिदम गरिराख्नु भएको छ। सो अनि त्यही स्टेप फेरि 4वटा स्टेप फेरि गर्नु होइन, 1 2 3 4, 1 2 3 4 है। सो यो नि ठ्याक्क आफ्नो ठाउँमा मिल्यो, त्यही गर्नु फेरि अझै अर्को पिसलाई 1 2 3 4, 1 2 3 4। मेरोमा हजुरहरूले देख्न सक्नुहुनेछ यो 2 स्टेपमै भइहाल्यो, तर कुनै कुनै कन्डिसनमा हजुरहरूले धेरैचोटि गर्नुपर्ने हुनेछ। लाइक 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सो जे इभेन्चुअली हजुरहरूले त्यो सब गर्नु भने हजुरहरूको यो लास्ट लेयर मात्रै यस्तो हुनेछ, जुन चाहिँ हजुरहरूले गरेर हजुरहरूको क्युब कम्प्लिटली सल्भ गर्नु हुन सक्नेछ। सो यसको स्टेप्सहरू सब रिकल हानौँ होइन। सो सुरुमा हजुरहरूले फ्लावर बनाउने, फ्लावर बनाएपछि क्रस बनाउने, क्रस बनाएपछि लेयर सल्भ गर्ने, फर्स्ट लेयर सल्भ गरेपछि सेकेन्ड लेयर सल्भ गर्ने जुन चाहिँ एजेसहरू हुन्छ। एजेसहरू सल्भ गरेपछि आफ्नो माथिको येल्लो क्रस बनाउने, येल्लो क्रस बनाएपछि हजुरहरूले येल्लो क्रसको सबै पिसेसहरू मिलाउने येल्लो क्रससँग। त्यो मिलाएपछि हजुरहरूले एजहरू सब मिलाउने, अनि मिलाएपछि तिनीहरूलाई फ्लिप गरेर हजुरहरूको क्युब सल्भ हुन्छ। सो यही हो हाम्रो बिगिनर मेथड, जुन मेथडमा हजुरहरूले 3x3 इजिली सल्भ गर्न सक्ने हुनेछ। सो थ्याङ्क यू फर वाचिङ द भिडियो, आई होप यु इन्जोयड इट। अनि यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूसँग नि भनिदिनु होला जसलाई क्युब सल्भ गर्नु मन छ। एन्ड आई विल सी यु गाइज इन द नेक्स्ट भिडियो। बाई बाई, थ्याङ्क यू।